अनलाइन कोर्स बनाउने यो भिडियो श्रृङ्खलाको पाँचौँ भागमा यहाँहरूलाई स्वागत छ। यो भागमा यहाँहरूले आफ्नो कोर्समा शैक्षिक सामग्रीहरू राख्न र विद्यार्थीका सिकाइ क्रियाकलापहरू राख्न सिक्नुहुनेछ। यसको लागि सधैँ चाहिँ युजर नेम र पासवर्ड प्रयोग गरेर आफ्नो साइटमा जानुहोला, अनि त्यसपछि अगाडिका श्रृङ्खलाहरूमा गरिएसम्मका कामहरू यहाँ पहिल्यै छन्। अब हामी यसबाट अगाडि बढ्छौँ। यसबाट अगाडि बढ्ने क्रममा चाहिँ हामीले सेटिङमा जान्छौँ र सेटिङबाट यो टर्न एडिटिङ अनलाई क्लिक गर्छौँ। त्यो क्लिक गरिसकेपछि एडिटिङ मोडमा यो हाम्रो कोर्सको यो विषयको चाहिँ साइट यसरी डिस्प्ले हुन्छ र यसमा विभिन्न खालका एडिटिङ अप्सन्सहरू हामीलाई प्राप्त हुन्छन्। यहाँहरूले सेटिङका विषयमा धेरै अगाडि सिकिसक्नु भएको छ अगाडिका श्रृङ्खलाहरूमा, र अब यहाँ हामीले सिधै शैक्षिक सामग्रीहरू कसरी राख्ने। शैक्षिक सामग्री राख्न धेरै सजिलो छ। एक ड्र्याग एन्ड ड्रप भनेको माउसले तानेर राख्ने, जस्तो उदाहरणको लागि यो अहिलेको विन्डोलाई यसरी सानो बनाएर माउसले यसो साइडमा सार्नुहोस्, अनि त्यसपछि आफ्नो डेस्कटपमा जानुहोस्, अनि डेस्कटपमा सिकाइ सामग्रीहरू पक्कै पनि यहाँहरूसँग हुन्छ अनि पहिल्यै राखेको हुनुपर्छ यहाँहरूले, अनि त्यो शैक्षिक सामग्रीहरूलाई यहाँहरूले क्रमैसँग यहाँ राख्न सक्नुहुन्छ। कुनै पनि प्रकारका फाइल, यो अडियो भयो, भिडियो भयो, अनि पिडिएफ फाइल भयो, होइन, त्यस्तै गरी पावर पोइन्टको फाइल भयो, होइन, त्यस्तै गरी भिडियो छ भने भिडियो राख्न सक्नुहुन्छ, अडियो फाइल भयो, अडियो एनिमेसन, जुनसुकै प्रकारको फाइल पनि यसरी राख्न सक्नुहुन्छ। फाइल भनेको यताबाट तानेर राख्ने यो एउटा तरिका भयो, अनि त्यस्तै गरी यहाँबाट एड भनेर फाइल राख्ने। अब यहाँ हेर्दै तल जानुभयो भने यहाँ फाइल भनेर यहाँ तल यो फाइल भन्ने ठाउँ आउँछ, यसलाई एड गर्नुभयो भने यहाँ फाइलको नाम दिने, फाइलको नाम दिनुको लागि जस्तो यो हुनसक्छ REFERENCE रेफरेन्स रिडिङ, यो रेफरेन्स रिडिङ हुनसक्छ। अब यसको बारेमा यो के हो भनेर यहाँ केही लेख्नु पऱ्यो भने यहाँ डिस्क्रिप्सनमा लेख्नुहोस्, होइन भने त्यो फाइल फेरि यहाँबाट यसरी चुज फाइल गर्ने अनि त्यसपछि अपलोड गर्ने है। अब यो ढङ्गले ल मानौ मैले अहिले यो एउटा इमेज फाइल नै राखेँ, फाइल यसरी छान्ने अनि अपलोड गर्ने यो तरिकाले पनि, अनि त्यसपछि यहाँले फाइल राख्न सक्नुहुन्छ। यहाँ अब एउटा के भयो, रेफरेन्स रिडिङ भनेर एउटा फाइल बस्यो। यस्तै गरी अब अर्को तरिका, जस्तो कुनै पनि वेबसाइटमा सामग्री छ, वेबसाइटमा भएको सामग्रीलाई लिङ्क दिनु पऱ्यो भने त्यो पनि यहाँहरूले सिक्नु होला। जस्तै अब युट्युब भन्नेमा तपाईँहरू जानुभयो, अनि युट्युबमा चाहिँ कुनै एउटा भिडियो छ, अनि त्यो भिडियो जस्तै उदाहरणको लागि यो भिडियो छ, अब यो भिडियो छ भने यसलाई यहाँहरूले कन्ट्रोल सी गर्नुहोस्, यहाँ माथि तल भिडियो प्ले भइराखेको हुन्छ, यस्तो अवस्थामा यहाँ माथिबाट चाहिँ के गर्नुहोस् भने यो युआरएल लिनुहोस्, यसलाई कपी गर्नुहोस्, अनि त्यसपछि यसलाई बन्द गरिदियो हुन्छ र पछाडि जानुहोस्, अनि यता यो आफ्नो कोर्समा शैक्षिक सामग्री राखिरहेकै क्रममा अनि एड एक्टिभिटी अर रिसोर्स भन्नेलाई क्लिक गरेर अनि तल युआरएल भन्ने छ, युआरएलमा गएर एड गर्नुहोस्। एड गरिसकेपछि यसको टाइटलमा चाहिँ वाच भिडियो अथवा चाहिँ चित्र, के अरे, चलचित्र हेर अथवा चाहिँ भिडियो हेर भनेर यहाँहरूले भन्न सक्नुहुन्छ, भिडियो हेर नेपालीमा भन्ने भयो, अनि त्यसपछि यहाँ चाहिँ त्यो अघि कपी गरेको उताको लिङ्क यसरी राख्नुहोस्, र यो लिङ्क चाहिँ अलि राम्रो तरिकाले विन्डोजमा खुलोस् भन्नको लागि यो एपियरेन्समा यहाँहरूले के गर्नुहोस्, ओपन इन पपअप गर्नुहोस्, र अरू यहाँहरूलाई केही थप सेटिङ मिलाउनु पऱ्यो भने यहाँ अगाडि रेस्ट्रिक्सन्सहरू, कम्पिटेन्सिजहरू, ट्यागहरू, एक्टिभिटी कम्प्लिसन, होइन, आदि इत्यादि यहाँहरूले मिलाउन सक्नुहुन्छ है। अरू फुर्सदमा यहाँहरूले यो सबै हेर्दै गर्न सक्नुहुन्छ। अहिलेलाई यति भए पुग्छ, हामी यसपछि अगाडि बढ्छौँ र यसलाई सेभ गर्नुहोला। र यसरी यो भिडियो वाच गर्ने कुरा भयो।
त्यस्तै गरी कुनै पनि वेबसाइटको कन्टेन्ट छ अथवा तपाईँसँग जस्तो वर्ड फाइलमा छ तपाईँहरूको पाठ उदाहरणको लागि वर्ड फाइलमा भएको टेक्स्ट सबैलाई कपी गर्नुहोस् अनि कपी गरेर यहाँहरूले त्यो कपी गरेको कुरा राख्ने हो भने चाहिँ फेरि एड एक्टिभिटी गर्नुहोस् अनि तल जानुहोस् र पेज भन्ने एउटा क्रिएट गर्नुहोस् अनि पेजमा चाहिँ अनि यसमा चाहिँ हिस्ट्री अफ म्याथ उदाहरणको लागि रहेछ भने अथवा चाहिँ अरू कुनै एउटा पाठ हुनसक्छ यो उदाहरण मात्रै हो त्यतिको हिसाब लिनुहोस् अनि यो कन्टेन्ट भन्नेमा यहाँ केही यो विषयमा लेख्नु छ भने यहाँ लेख्नुहोस् र कन्टेन्ट भन्ने ठाउँमा चाहिँ लगेर यसलाई उताबाट कपी गरेको कुरा टक्क पेस्ट गरिदिनुहोस् यसरी यहाँको एउटा के हुन्छ पेजै क्रिएट हुन्छ भनेपछि शैक्षिक सामग्रीहरू सबै प्रकारका शैक्षिक सामग्रीहरू हामीले यहाँ राखिसक्यौँ यहाँ भिडियो पनि राख्यौँ वाच भिडियो युट्युबको लिङ्क छ यसमा यस्तै गरी पिक्चर राख्यौँ त्यस्तै गरी पावर पोइन्ट अनि यो पिडिएफ फाइल यो वर्ड फाइल यसरी शैक्षिक सामग्रीहरूलाई यहाँहरूले दिन सक्नुहुन्छ अथवा राख्न सक्नुहुन्छ र यसलाई अब तपाईँहरूले मिलाउन अब शैक्षिक सामग्री त्यहाँ राखियो अब क्रियाकलापहरू राख्नको लागि यो त रिडिङ भयो होइन अनि रिडिङ र एक्टिभिटी भनेर छुट्याउनु पऱ्यो भने लेबलको प्रयोग गर्नुहोला यो लेबल भनेको यहाँ तल यसमा हुन्छ यो एड एक्टिभिटी र रिसोर्समै हुन्छ एड गर्नुहोस् अनि यसमा चाहिँ सुरुमा चाहिँ रिडिङ रिड भनेर राख्नुहोस् होइन अनि त्यसपछि यसलाई अथवा रिडिङ्स यसलाई रिडिङ भन्नुहोस् अनि यसलाई बोल्ड गर्नु छ भने यस्तो गर्नुहोस् अनि यसलाई ठुलो बनाएर यहाँ अरू केही गर्नु मन लाग्छ भने त्यो मिलाउन सक्नुहुन्छ यहाँले सेटिङमा अनि यत्तिकै ओके गर्नुहोस् भनेपछि यो रिडिङ भयो यसलाई यहाँ सुरुमा राख्नुहोस् अनि त्यसपछि यसलाई डुप्लिकेट गरिदिनुहोस् डुप्लिकेट गरेर यसलाई चाहिँ तल लगाएर वाच भन्नुहोस् होइन वाच भिडियो भन्नुहोस् अथवा रिडिङ पछि वाचिङ हुनसक्छ अनि यसलाई एडिट गर्नुहोस् अनि त्यस्तै गरी त्यो वाचिङ हुन सक्ने भयो होइन रिडिङ पछि वाचिङ हुन सक्ने सेभ गर्नुहोस् भनेपछि यो वाचिङभित्र भिडियो पर्ने हो यो रिडिङ चाहिँ माथि पर्छ यसलाई तानेर माथि राख्न सक्नुहुन्छ है अब त्यसपछि फेरि वाचिङ पछि अब विद्यार्थीहरूको एक्टिभिटी हुनसक्छ त्यसैले एक्टिभिटी भनेर चाहिँ राख्नु होला यसलाई डुप्लिकेट गर्नुहोस् डुप्लिकेट गरेको भनेको कपी गरेर अर्को बनाउने हो ल यसमा चाहिँ एक्टिभिटिज भनेर यसलाई एडिट गरिदिनुहोस् यो एक्टिभिटीको रूपमा जान्छ एक्टिभिटिज होइन हो यसरी एक्टिभिटिज यसरी चाहिने लेभलहरू राखेर यहाँहरूले छुट्याउन सक्नुभयो यो पाठका सामग्री पाठ्य सामग्रीहरूलाई पढ्ने अनि हेर्ने अब गर्ने यो एक्टिभिटी यो गर्ने कुरा भयो अब गर्ने कुरा कसरी राख्ने त अहिलेसम्म यहाँहरूले अब सामग्री राख्न सिक्नुभयो अब यो सामग्री पढिसकेपछि विद्यार्थीहरूले आफ्नो उत्तर दिने होमवर्क राख्ने एक्टिभिटी अथवा गृह कार्य पनि भन्न सक्नुहुन्छ होइन यसलाई त्यस्तो गर्नुभयो भने यसलाई एडिट गरेर फेरि एडिट गर्ने अनि त्यसपछि यहाँनिर अथवा एसएसआइजिएन असाइनमेन्ट्स होइन एक्टिभिटिज असाइनमेन्ट भन्ने विषयमा चाहिँ अर्को भिडियोमा चाहिँ छलफल गर्छौँ अन्त्यमा च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र यहाँको केही जिज्ञासा थप भएमा कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला